नमस्कार कार्यक्रम इमेज रोधीघरको प्रतीक्षामा बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक साथीहरूलाई हार्दिक स्वागत गर्दछु म अनुषा र यो मिठो बाँसुरीको धुन सँगसँगै अब त रोधीघरमा रोधी जम्छ कि जस्तो लागिरहेको छ तपाईँलाई पनि त्यस्तै लागिरहेको होला र प्रतीक्षारत हुनुहुन्छ भने अब ताली बजाउनको लागि अनि नाच्नको लागि तयार रहनुहोस् हाम्रा कलाकार साथीहरू पनि तयार भइसक्नु भएको छ पुरुष मित्रहरू महिला मित्रहरू र वाद्यवादक साथीहरू अब भने म कार्यक्रमलाई अगाडि बढाउँछु परिचयबाट र पुरुष मित्रहरूको परिचयबाट म कार्यक्रमलाई अगाडि बढाउँदैछु पुरुष मित्रको प्रतिनिधित्व गर्दै हुनुहुन्छ निकै मिठो स्वर रहेको छ लोकदोहोरी गायक हुनुहुन्छ प्रदीप रोका त्यसै गरी उहाँलाई भाका छोप्नको लागि तयार भएर बसिसक्नु भएको छ बसन्त विक त्यसै गरी उत्तापट्टि छेउमा बसिरहनु भएको छ नेपालगञ्जदेखि हुनुहुन्छ शङ्कर छेत्री नमस्कार र त्यस्तै सम्पूर्ण हाम्रो पुरुष मित्रहरूलाई स्वागत छ भने महिला मित्रको परिचयतिर लाग्छु म यतिखेर नेतृत्व गर्दै हुनुहुन्छ ना उहाँको नामै काफी छ उहाँलाई सबैले जेरी भनेर चिन्छन् तर म भन्छु उहाँलाई बबिता बानिया बबिताजी स्वागत छ नमस्कार म गोर्खाबाट गोर्खाबाट हुनुहुन्छ बबिताजी भने त्यसै गरी उत्तापट्टि छेउमा बसिरहनु भएको छ हाम्रो शान्ता थापा नमस्ते म नुवाकोटबाट नुवाकोटबाट हुनुहुन्छ भाका छोप्नको लागि शान्ता थापा हुनुहुन्छ भने यतापट्टि छेउमा बसिरहनु भएको छ हाम्रो रितु तामाङ उहाँ दादिङबाट हुनुहुन्छ र अब भने हामी वाद्यवादकको परिचयतिर लाग्छौँ सारङ्गीमा साथ दिनको लागि हुनुहुन्छ कमल विक घर उहाँको बागलुङ त्यसै गरी मादलमा साथ दिनको लागि हाम्रो साथमा हुनुहुन्छ नवलपरासीको ईश्वरी प्रसाद भूषाल त्यस्तै गरी हार्मोनियममा साथ दिनको लागि झापादेखि हुनुहुन्छ हाम्रो साथमा दिपेन्द्र सिटौला त्यस्तै गरी काभ्रेदेखि हुनुहुन्छ बाँसुरीमा साथ दिनको लागि चन्द्र लामा र हाम्रो पुरुष मित्रहरू महिला मित्रहरू सबै तयार भइसक्नु भएको छ वाद्यवादक साथीहरू पनि तयार हुनुहुन्छ म पनि तयार छु तपाईँ पनि तयार हुनुहुन्छ होला र यतिखेर सिन्धुपाल्चोक घर प्रदीप रोकाको हो भने छेउकोमा बस्नुभएको साथीको तनहुँ घर रहेको छ बसन्त विकको अब तर हामी आजको सिन्धुपाल्चोकदेखि आउनु भएको छ होइन त्यही भएर हामीले दोहोरीमा चाहिँ यसपालि चाहिँ काठे भाकालाई पो चयन गर्ने हो कि भन्ने मैले सोच बनाएको छु के भन्नुहुन्छ हजुर अहिले यो पछिल्लो समयमा विशेष लाइभ दोहोरीमा चाहिँ पश्चिमी गीतहरू बढी आइरहेको छ म विशेष सिन्धुपाल्चोकको भएर पनि काठे गीत गाउन चाहिरहेको छु त्यसै गरी यो गीतमा एकदम न्याय दिएर गाउनुहुन्छ आदरणीय बबिता बानिया जेरीजीले यहाँसँग गाउने प्रयास गरेको छु आजको यो विषयमा त्यसो भए ठिकै छ आज हामी काठ क्षेत्रमा धेरै नै चर्चित र धेरैले मन पराउनुहुन्छ काठे भाकालाई त्यसैले काठे भाकालाई नै हामी प्राथमिकता दिन्छौँ सुरु प्रदीपबाटै रोदी आको जेरी सँग भेट भएको पहिले सँगै गाइएन हे इमेज रोदी आको जेरी सँग भेट भएको पहिले सँगै गाइएन कि त तिमीले रोज देऊ कि त एउटी खोज देऊ बिहे गर्न पाइएन बाबा बिहे गर्न पाइएन हे न त पुग्छ जेरी देखेको सपनी ख्याल ख्यालैमा बुढो भैमा पनि न त पुग्छ जेरी देखेको सपनी ख्याल ख्यालैमा बुढो भैमा पनि सुनको चुरा तिमीले बुझान कुरा ख्याल ख्यालैमा बुढो भैमा पनि जेरी सुखेलैमा बुढो भैमा पनि ए असल साथी बन्छु मैले एउटा भन्छु तिम्रा हुन्छन् दुई कुरा असल साथी बन्छु
मैले एउटा भन्छु तिम्रो हुन्छन् दुई कुरा धेरै पछि आज भेटघाट हुँदा पनि दोहोर्यायो उही कुरा बाबा दोहोर्यायो उही कुरा ए तिमलाई देख्दा काले दम पर्छु मैतानी अस्ति एउटी ल्याइदिया थिए खैतानी तिमलाई देख्दा काले दम पर्छु मैतानी अस्ति एउटा ल्याइदिया थिए खैतानी दिन उसको बने हुन्छ हुन्छ भने यो जेरीले रोज देखो केही दिन उसकै बने हुन्छ हुन्छ भने यो जेरीले रोज देखो पहिला भने सही छ बच्चाको माउरै छ अस्ति तिमीले खोज दिएको बाबा अस्ति तिमीले खोज दिएको त्यस्तो पनि जेरी केटा सोलाको हो झन्नै म त साना बाउ भएको त्यस्तो पनि जेरी केटा सोलाको हो झन्नै म त साना बाउ भएको नरिसिसौ तिमी भन्दा नरिसौ झन्नै म त साना बाउ भएको जेरी झन्नै म त साना बाउ भएको छौ हाँस्नी रुनी के भएको हो कुनी कसैले नि टेर्दैनन् तिमीलाई गर्छौ हाँस्नी रुनी के भएको हो कुनी कसैले नि टेर्दैनन् आउँछ कि साथिन लखेटेको किन त्यस्ताले नि हेर्दैनन् बाबा त्यस्ताले नि हेर्दैनन् जति माया तिमलाई लाइदेनी छुट्छ अचेल कुरा सुन्यो कि छोड्छ जति माया लाइदेनी छुट्छ अचेल कुरा सुन्यो कि छोड्छ पिरतीको खेलले बर्खा मासको भेलले बगै ल्यायो गे गरु हे पिरतीको खेलले बर्खा मासको भेलले बगै ल्यायो गे गरु ए बारी रुखो भए मलहालेर हुन्थ्यो खप्पर रुखो के गरु बाबा कर्मै रुखो के गरु हे भने जस्तो जेरी के कोही केटी पा छैन तिम्रो बिहे भयो कि भा छैन भने जस्तो मैले कोही केटी पा छैन तिम्रो चाहिँ बिहे भयो कि भा छैन सुनको चोरा बजाइदियो पुरा तिम्रो चाहिँ बिहे भयो कि भा छैन होइन तिम्रो चाहिँ बिहे भयो कि भा छैन टुसा खाने मुसा मुसा खाने बिरालो निगलाको टुसा टुसा खाने मुसा खाने बिरालो कस्तो पर्ला अब तिमलाई जीवन साथी यति लाग्छ बिरालो बाबा यति लाग्छ बिरालो बिहे गरे मैले श्रीमान पाकी छु यता हेर दुई जिउ कि मैले श्रीमान पाकी छु यता हेर दुई जिउ कि भक्तपुरको मुला
ढिकी भन्दा ठुला मिल्छ भने पकाइदेऊ हे भक्तपुरको मुला ढिकी भन्दा ठुला मिल्छ भने पकाइदेऊ मलाई छुन्छ भने यदि हुन्छ भने त्यो तामाङनी फकाइदेऊ मलाई त्यो तामाङनी फकाइदेऊ थोरै पीडा मेरो हल हुन्थ्यो मनको बधाई छ है दाम्पत्य जीवनको थोरै पीडा मेरो हल हुन्थ्यो मनको बधाई छ है दाम्पत्य जीवनको धेरै सिसौ तिमी सुन्दरिसौ बधाई छ है दाम्पत्य जीवनको तिमीलाई बधाई छ है दाम्पत्य जीवनको जीवन काटे कि छु मैले पुरै अर्थमा माया साटे कि छु जीवन काटे कि छु मैले पुरै अर्थमा फकाउन त मैले केटी फकाइदिन्छु तर एउटा शर्तमा बाबा तर एउटा शर्तमा दुःख सुख मलाई हेर्दिन पर्छ है एक जोर कुर्ता फेर्दिन पर्छ दुःख सुख मलाई हेर्दिन पर्छ है एक जोर कुर्ता फेर्दिन पर्छ मायालाई भने तिनलाई पाएँ भने साथ मैले रहन्छु म हे मायालाई भने तिनलाई पाएँ भने साथ मैले रहन्छु म कुर्ता किन्नु भने त्यसै फाटी जान्छ पचास हजार दिन्छु म तिमीलाई पचास हजार दिन्छु म हे उसलाई भन्देऊ जेरी काले सबेगर पैसा दिन्छु जे सुकै जे गर उसलाई भन्देऊ काले सबेगर पैसा दिन्छु जे सुकै जे गर साँच्चै मैले नभन्या मात्रै पैसा दिन्छु जे सुकै जे गर तिमीलाई पैसा दिन्छु जे सुकै जे गर सपिङ गर्न जान्छु पैसा पाउँछु जब म बुढोलाई नि लान्छु सपिङ गर्न जान्छु पैसा पाउँछु जब म मनले माया पाउँछ सोचे जस्तै आउँछ फकाइदिन्छु अब म बाबा फकाइदिन्छु अब म पढेको छ तिम्रो मायाको व्यथा हुन्छ भन सधे छ यो केटा पढेको छ तिम्रो मायाको व्यथा हुन्छ भन सधे छ यो केटा तिमी साह्रै जाति हेर मेरो साथी न त मन कि चम्री छ हे तिमी साह्रै जाति हेर मेरो साथी मन कि साह्रै न त मन कि चम्री छ एकोहोरो बन्छु म उसैलाई भन्छु मान्छे कति राम्री छ बाबा मान्छे कति राम्री छ नभन्देऊ है उसलाई पहिले नि थियो केटी पहिल्यैदेखि मन पर्थ्यो यो केटी नभन्देऊ है पहिल्यैदेखि मन पर्थ्यो यो केटी सुनको चुरा तिमीले बजायो पुरा पहिले जन मन पर्थ्यो यो केटी पहिल्यैदेखि मन पर्थ्यो यो केटी हुन्छ भन्देऊ नानी
मान्छे पनि असल छ यो केटा राम्रो आनी बानी हुन्छ भन्देऊ नानी मान्छे पनि असल छ किन मान्छ पिरा न्यू रोडको गेट निरा सुन चाँदीको पसल छ बाबा सुन चाँदीको पसल छ सुनको पसल उसको साँच्चीकै छ हेर चाँदीलाको चोरको डर भए सुनको पसल उसको साँच्चीकै छ हेर चाँदीलाको चोरको डर भए ए रोदी टेके पछि उनलाई देखे पछि मनमा मन जे ल्याछु हे रोदी टेके पछि उनलाई देखे पछि मनमा मन जे ल्याछु हे मेरै बन्छौ भने अझै भन्छौ भने एउटा फिल्म खेल्याछु मैले एउटा फिल्म खेल्याछु रूप त यही हो हेर मन साह्रै सिधा छ रेखा थापा म देखि फिदा छ रूप त यही हो हेर मन साह्रै सिधा छ रेखा थापा म देखि फिदा छ हो नि साँच्चै मैले नभने मात्रै रेखा थापा म देखि फिदा छ सुन रेखा थापा म देखि फिदा छ सफा मना दुईमा उसको धना चाहिन्छ कि चाहिँदैन एक त सफा मना दुईमा उसको धना चाहिन्छ कि चाहिँदैन नबटार मना हुन्छ हुन्छ भन यस्तो केटा पाइँदैन बाबा यस्तो केटा पाइँदैन धाक लाउनी त हेर हजारौँ पाइन्छ यस्तो भेट्न खप्पर्नी चाहिन्छ धाक लाउनी त हेर हजारौँ पाइन्छ यस्तो भेट्न खप्पर्नी चाहिन्छ उनकै भरमा पर्छु म त बिहे गर्छु उनीले मन सारेमा हे म त भरमा पर्छु उनीलाई बिहे गर्छु उनीले मन सारेमा अझ उनलाई मन देऊ सबै कुरा भन्देऊ मेरो घरको बारेमा बाबा मेरो घरको बारेमा हे हुन्छ भन्देऊ मैया तिम्रै भर पर्छु म यदि हुन्न भने त मर्छु म हुन्छ भन्देऊ मैया तिम्रै भर पर्छु म यदि हुन्न भने त मर्छु म सुनको चोरा तिमीले बुझाएको कुरा यदि हुन्न भने त मर्छु म यदि हुन्न भने त मर्छु म धेरै कुरा छन् है तिमीले बुझ्नु पर्ने नि यो रियो मन है धेरै कुरा छन् है तिमीले बुझ्नु पर्ने नि पिरातीको भान्से छैनन् धेरै मान्छे ढोग्नु बुझ्नु पर्ने नि बाबा ढोग्नु बुझ्नु पर्ने नि किन तिमीले पर्छौ त्यसै मन खिन्न सासु चाहिँ छिन् ससुरा होइसिन्न किन पर्छौ तिमीले त्यसै मन खिन्न सासु चाहिँ छिन् ससुरा होइसिन्न अनि साँच्चै मैले नभन्यो मात्रै सासु चाहिँ छिन् ससुरा होइसिन्न छिन् ससुरा छिन् ससुरा होइसिन्न लादिन म भागी
हेर मेरो लागि अब ऋतु लामा छिन् हेला दिन म भागी हेर मेरो लागि अब ऋतु लामा छिन् सोच लेऊ सासु कस्ती हेर देवी जस्ती मेरो घर की आमा छिन् हेर मेरो घर की आमा छिन् हे देख्छौ अनि तिमले भन्ने छौला हेर बस्न पाउँछौ छोरी झैं भए देख्छौ तिमले अनि भन्ने छौला हेर बस्न पाउँछौ छोरी झैं भए सुनको चुरा तिमले बुझाको कुरा बस्न पाउँछौ छोरी झैं भए हेर बस्न पाउँछौ छोरी झैं भए सल साथी जेरी पनि बन्दिन्छु नबन्दिनु घाती एउटा सल साथी जेरी पनि बन्दिन्छु भएपछि लानी उसको बारेमा नि केही कुरा भन्दिन्छु बाबा केही कुरा भन्दिन्छु लेख पढ छैन तिमलाई नि स्टोरी ठान्दिन आइफोन नदेऊ चलाउन जान्दे विश्वास दिलाइदिने केटी मिलाइदिने चर्चा तिम्रो बानीको हे विश्वास दिलाइदिने केटी मिलाइदिने चर्चा तिम्रो बानीको मान्छे हेर्दा सही छ घर चाहिँ कता रहेछ भन्देऊ न ती नानीको मलाई भन्देऊ न ती नानीको हे आजदेखि मेरो परहै भरमा बरु माग्न आउँछु म घर आजदेखि मेरो परहै भरमा बरु माग्न आउँछु म घर हो नि साँच्चै मैले नभन्य मात्रै बरु माग्न आउँछु है घरमा मेरै बरु माग्न आउँछु है घरमा सबैले छुट दिए नभएर बिहे हुनसम्म भुवन थिए सबैले छुट दिए नभएर बिहे हुनसम्म भुवन थिए दुई चार वर्ष पहिले घर सोध्या थिएँ मैले धादिङतिर हो भन्थे बाबा धादिङतिर हो भन्छे रिस उठेछि आफै जल्छे यो लुस्छे महँगो साडी नकिन्देऊ भए पोसे रिस उठेछि आफै जल्छे यो लुस्छे महँगो साडी नकिन्देऊ भए पोसे पानी धाना छ महँगो साडी नकिन्देऊ भए पोसे यले महँगो साडी नकिन्देऊ भए पोसे हे गर्नेछु म प्यार मेरो मनलाई स्यार मेरो मनको भान्छेले हे गर्नेछु म प्यार मेरो मनलाई स्यार मेरो मनको भान्छेले न मायाले बेर्छिन् एकोहोरो हेर्छिन् काकी जस्तो मान्छेले हेर काकी जस्तो मान्छेले फेरि पनि जेरी सहयोगी बन्देऊ तिनलाई पनि बेभाको छ भन्देऊ फेरि पनि जेरी सहयोगी बन्देऊ तिनलाई पनि बेभाको छ भन्देऊ पानी धारा तिमी छेकै छे पारा तिनलाई पनि बेभाको छ भन्देऊ उनलाई पनि बेभाको छ भन्देऊ जति भने पनि तिम्रो मनलाई छुन्न
नहाई हिँछौ कस्तो बनी जति भने पनि तिम्रो मनलाई सुन्न है पिरातीको भान्से छोरो जस्तो मान्छे हेर्न निला झुन्न है बाबा हेर्न निला झुन्न है लाउसिन चोली सधैँ फाटेको उद्रेको रहन्छ बानी अझै नि सुध्रे सब आफन्त जनले मेरो भित्री मनले हेरी तुलाई चाहेको थियो हे सब आफन्त जनले मेरो भित्री मनले हेरी तुलाई चाहेको थियो नजर लाए देखि अघि आए देखि कति हेरिरहेको थियो तिनले मैलाई हेरिरहेको थियो ए नजिक नजिक हेर साथी जै बन्दै थिन काले कति झिल्के छौ भन्दै थिन नजिक नजिक अघि साथी जै बन्दै थिन काले कति झिल्के छौ भन्दै थिन हामी काले कति झिल्के छौ भन्दै थिन काले कति झिल्के छौ भन्दै थिन हजुर साँच्चै यति रमाइलो भयो आजको दोहोरी रोक्नै मन थिएन तर के गर्नु घडी यसो हेऱ्यो समय पनि सकिने लाग्यो होइन रोक्नै पर्यो मेरो बाध्यता यो है यति रमाइलो गरिदिनु भयो हाम्रो बबिता बानियाजेरी त्यसै गरी प्रदीप रोकाले यति रमाइलो गरिदिनु भयो क्या सबैजनालाई निकै रमाइलो भयो हो कि न आज सबैलाई रमाइलो भयो धेरै रमाइलो भयो तर के गर्नु अब आज हामीले कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ प्रदीपजी त्यसै गरी सम्पूर्ण साथीहरू त्यसै गरी हाम्रो बबिताजी र सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद यति रमाइलो गरिदिनु भयो त्यसै गरी हाम्रो वाद्यवादक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद रमाइलो भयो र अब पनि हामीले कार्यक्रमबाट बिदा माग्नुपर्छ माग्न मन छैन तर जानैपर्छ आज गए मात्र अर्को साता तपाईँसँग पुनः भेटघाट हुन्छ आजको लागि हामी सबैजनालाई बिदा दिनुहोस् आफ्नो ख्याल राख्नुहोस् हेर्दै गर्नुहोस् इमेज च्यानल हवस् त नमस्कार तिम्रो पनि हेर एकरियो मनाउनलाई उठेर तिम्रो पनि हेर एकरियो मनाता पिरातीको भेटी मिलाइदिन्न केटी पैसो नभइकन त बाबा पैसो नभइकन त मनै भए अब मायाको गुरु पहिला पैसो त्यसपछि काम सुरु मनै भए मायाको गुरु पहिला पैसा त्यसपछि काम सुरु खानी खोला पछि होला होला पहिला पैसा त्यसपछि काम सुरु खाने पहिला पैसा त्यसपछि काम सुरु